हेलो गाइस, यहाँ चाहिँ धान काटेर सक्न लाग्यो। अस्तिसम्म पुरै धानै धान थिए। यहाँ काट्दै हुनुहुन्छ दिदीहरूले धान। अस्तिसम्म पुरै हरियो थियो, पुरै पाकिसकेर यहाँ काट्दै हुनुहुन्छ। लगभग यहाँ पनि काटिसक्यो, पुरै काटिसक्यो यहाँको धान। त्यहाँ पर पनि काट्दै हुनुहुन्छ दिदीहरूले, यस्तो काट्दै हुनुहुन्छ। यहाँ पनि काट्दै हुनुहुन्छ, पर पनि काट्दै हुनुहुन्छ। सबै धान काटिसक्यो, अब घरभित्र मात्रै बाँकी छ। लगभग यहाँको धान पनि काटिसक्यो। कति राम्रो धान फलेको छ यसपालि, हेर्नु त साथीहरू। गाइस, धानको बाला कम त दामी छैन। स्कुल गाडी आउँदै हुनुहुन्छ, केटाकेटीहरू खेल्दै हुनुहुन्छ यहाँ। तपाईहरुको चौरीको धान के कति छ, काट्यो कि काटेको छैन गाइस? हाम्रो यहाँ चौरीको लगभग काटेर सक्नै लागिसक्यो भनौँ न। एकजना यहाँ बाजे हुनुहुन्छ, उभिराख्नु भएको छ। यो चाहिँ धनकुटे घर हो, धनकुटाको मान्छेको धनकुटे घर। अब सर म यतातिर हेराउँछु ल गाइज। यतातिर हेरिसक्नु भयो तपाईहरुले। अब म यतातिरको भ्यू देखाउन चाहन्छु गाइज। मन परे सपोर्ट, लाइक, सब्स्क्राइब गरिदिनु होला साथीहरु। यहाँको धान पनि काटिसक्यो, सबै काटिसक्यो लगभग। यहाँको धान चाहिँ राम्रो फलेको छ उताको भन्दा। यहाँ चाहिँ हाम्रो नयाँ घर बन्दैछ, काम गर्दै हुनुहुन्छ त्यहाँ दाइ दिदीहरू। दुईजना दिदीहरू हुनुहुन्छ त्यहाँ। के रे ढलान रहेछ, सानो ढलान, स्ल्याब ढलान। आजलाई यति नै गाइज। आज मौसम राम्रो छ, के दामी देखिन्छ, दामी मौसम।